दर्शकबिन नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बसमा यति बेला म कार्यक्रम प्रस्तुता भुवनजी तपाईँसँग आइपुगेको छु। आज यस्तो व्यक्तिलाई सामेल गरेका छौँ जसले चाहिँ सञ्चार क्षेत्रको जति पनि नीति बजेट तथा कानुन छ त्यो बनाउँछ अथवा त्यसलाई कार्यान्वयन गर्छ र त्यो सञ्चारलाई सङ्गठित गर्न, सुजीकृत गर्न र समाजमा उत्तरदायित्व वहन गर्नको लागि त्यो टेबलमा गरेर त्यो सञ्चार क्षेत्रको निगरानी पनि गर्छ र प्रोत्साहन पनि गर्छ, संरक्षण पनि गर्छ। र त्यो टेबलमा बस्दै गर्दा त्यो टेबलमा गरेका त सिग्नेचरहरूले मिडियाको भविष्यसित जोडिएको हुन्छ, जसले गर्दा त्यो मिडिया समाजमा कतिको जान्छ अथवा त्यो समाजलाई स्थापित गर्नको लागि त्यो मिडियाको भूमिका कस्तो हुनसक्छ भनेर एउटा चाहिँ धारणा चाहिँ बनाउँछ। त्यो टेबलमा बस्दै गर्दाखेरि सञ्चार मैत्री बन्न सक्यो कि सकेन भन्ने विषय एउटा पाटो रहन्छ। तर त्यो व्यक्ति साँच्चै त्यो ठाउँमा बस्न सक्षम थियो कि थिएन, वा त्यसले गरेको त्यो कार्यकाल चाहिँ सफल भयो कि भएन भन्ने कुरा पछि गएर चाहिँ त्यसको मूल्याङ्कन हुने गर्छ। त्यही विषय रहेर चर्चा गर्दैछौँ। यति बेला म आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयमा छु। हामीसित हुनुहुन्छ कोमल प्रसाद धमला, जो सचिव हुनुहुन्छ। म तपाईँलाई कार्यक्रममा स्वागत गर्छु। धन्यवाद, नमस्कार। सर, मैले भनिहालेँ त्यो कुर्सी यस्तो पावरफुल जसले चाहिँ सञ्चार क्षेत्रसित जोडिएको छ र त्यसलाई प्रयोग गर्न सक्यो भने भविष्यको बौद्धिक व्यक्ति, विश्लेषक अथवा चाहिँ एउटा चाहिँ नेताको रूपमा अगाडि बढ्न सक्छ। त्यो कुर्सीमा हुन्छ। धन्यवाद। ठिकै छ। अब यस्तो हुन्छ, यो अथोरिटी र पावर दुईवटा कुरा हुन्छ। यहाँले पावर जुन शब्द प्रयोग गर्नुभयो, पावर शब्द त त्यति कन्भिन्सिङ लाग्दैन मलाई, त्यति गजबको लाग्दैन। तथापि अथोरिटी चाहिँ हो, यो आन्तरिक मामला तथा सञ्चार मन्त्रालय हो, जसले आम सञ्चारको नीति बनाउने, त्यसलाई कार्यक्रममा ल्याउने, त्यसलाई कार्यान्वयन गर्ने काम गर्दछ। र कहीँ कतै हामीलाई चाहिँ अथोरिटी चाहिँ पावरसँग जोडिएको हुनाले त्यस्तो अनुभूत भएको हुन सक्छ। र कम्तीमा अब यो कुर्सीमा, यो पदमा बस्ने मान्छेले आम सञ्चारको त्यसको चाहिँ व्यवस्थापन गर्ने, रेगुलेट गर्ने र थितिले, विधिले चलाउने कुरामा सहजीकरण गर्ने काम गर्नुपर्छ। र म पनि यो अहिले सञ्चार मन्त्रालयको सचिवको अथोरिटीको हैसियतले त्यो काम गरिरहेको छु। जस्तो कि कमल प्रसाद धमला भनेर यहाँदेखि जाँदै गर्दाखेरि तपाईँ धेरै मन्त्रालयमा जानुहुन्छ, धेरैको पहिचान हुनसक्छ। तर मिडियासित जोडिने माध्यम भनेको एउटा यो मन्त्रालय पनि हो, जसले चाहिँ के गर्छ भन्दाखेरि त्यो व्यक्तिको व्यक्तित्व र त्यस्तो भएको सिप अथवा त्यसमा भएको आन्तरिक क्षमतालाई पहिचान गर्छ र भविष्यमा उसको विषयमा बहस अथवा उसको नाम आउँदै गर्दाखेरि ऊ कस्तो खालको व्यक्ति भन्ने कुरा यसले चाहिँ समाजमा चाहिँ लैजान्छ, होइन? त्यो ठाउँमा बस्दै गर्दाखेरि ऐन कानुन तथा बजेट कार्यान्वयनको लागि तपाईँको पहल चाहिँ धेरैको देखिन्न, तर तपाईँको पहल कस्तो रहन्छ यहाँ? एकदमै धन्यवाद र असाध्यै भ्यालिड कुरा गर्नुभयो। यस कारणले भ्यालिड भने म यहाँ चैतको 11 गतेबाट हाजिर भएको हुँ, जतिखेर यो मन्त्रालयको कुल काम जुन चाहिँ नै 9 महिनामा चाहिँ काम चाहिँ 18% प्रगति भएको थियो। हुन त आजका मितिमा पनि प्रगतिको प्रतिशत त्यति धेरै ठुलो छैन। तथापि मैले के चाहिँ अनुरोध गरौँ भने, अथवा आम सञ्चारकर्मीहरूलाई सबैलाई थाहा छ, विदितै छ। र अहिले यो वर्ष जुन कार्यक्रम बजेटमा रहेका कार्यक्रमहरू थिए, वार्षिक कार्यक्रम, ती कार्यक्रमहरूको अलमोस्ट कार्यान्वयनको अवस्थामा थिएन। र म आएपछि जस्तो हाम्रो स्टेक होल्डरहरू, खास गरी यो मन्त्रालयको काम भनेको एउटा शान्ति सुरक्षाको काम हो, जो प्रदेश सुरक्षा निकायहरूसँगको समन्वय गर्ने काम, र दोस्रो चाहिँ नै यो डिजास्टर सम्बन्धीको काम हो, र अर्को ठुलो एरिया भनेको आम सञ्चार जगतसँगको काम हो। र खास गरी आम सञ्चार जगतमा जाने कार्यक्रमहरू एक किसिमले गति नलिएको अवस्था थियो। र अहिले आजका मितिमा लगभग 90% भन्दा बढी कार्यक्रमहरू कार्यान्वयनमा गएका छन्, जाँदैछन्। आशा छ, मैले आम सञ्चार जगतको मात्रै कुरा गर्दाखेरि ठुलो प्रतिशत कार्यक्रमहरू अहिले कार्यान्वयन भएका छन्। र यो मैले किन जोडेको भने, यो जुन एउटा विधि पद्धति प्रक्रिया हुन्छ, पार्लियामेन्टले वार्षिक बजेट कार्यक्रमहरू पास गर्छ र त्यो जुन हामीलाई अथोरिटी दिएको हुन्छ, राज्यले, त्यो पावरले, त्यो शक्तिले त्यसको इमान्दारपूर्वक, त्यसको
अनेस्टली त्यसको कार्यान्वयन गर्नु मेरो धर्म हो। त्यो कस्तो भन्छ भने यो चाहिँ नै धृतधारयति धर्म भन्छ यो विधि शास्त्रले पनि, जस्तो गीताले यसो भन्छ। त्यो धृ भनेको चाहिँ कर्तव्य हो। वाट यु हेभ बिन असाइन द्याट इज योर धर्म। त्यसैले मैले सिम्पल मेरो धर्म पुरा गरेको छु र कसैले पनि चाहिँ आफ्नो धर्म भनेको जिम्मेवारी, धर्म भनेको कर्तव्य, त्यो काम चाहिँ मैले पनि गरेको छु, सबैले पनि गर्नुपर्छ। मैले यहाँ के जोड्न खोजिरहेको छु भन्दाखेरि संहिता आइसक्यो, कानुनको पक्षमा छ, देश चाहिँ जटिलतामा छ, त्यसमा चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ कसको रहन्छ भन्दा कर्मचारीको रहन्छ। किनकि संहितामा सबै मन्त्रीज्यूलाई सबैलाई त थाहा छैन जनप्रतिनिधिलाई कसरी काम गर्ने, के ल्याउँदाखेरि समाज परिवर्तन हुन्छ भन्ने कुरा। त्यहाँ त तपाईँको बौद्धिकताहरू त झल्किन पर्छ नि त। त्यसमा तपाईँको बौद्धिकता यहाँ चाहिँ कतिको प्रयोग गर्नु भएको छ? यस्तो छ, जस्तो देश संरचनागत रूपमा संहितामा गयो, हामी अभ्यासमा छौँ र एउटा के पनि होइन भने नेताहरूले चाहिँ संहिता नबुझेको कर्मचारीले बुझेको भन्ने होइन, त्यो गलत धारणा हो। हिजो संहिताको बारेमा बुझेको भए नेताहरूले नै बुझेको हो, उहाँहरूले नै लिड गर्नुपर्ने हो। र कहिल्यै पनि धरतीमा समाज विकासको क्रममा, राज्य सञ्चालनको क्रममा, सरकार सञ्चालनको विधिशास्त्रले नेताले, मन्त्रीले, नेतृत्वले नीति ल्याउँछ, सोच ल्याउँछ, दर्शन ल्याउँछ र त्यो भिजन अनुसार, त्यो दृष्टिकोणलाई कार्यान्वयन गर्ने काम, देख्ने काम नेतृत्वको, गर्ने काम कर्मचारी। त्यसमा फेरि एउटा कुरा जोडिहाल्छु म। यसमा कानुन बनाउने त्यसमा कतासिम जान छ, व्यवहारिक कतिसम्म जान सकिन्छ, कानुनमा ठ्याक्कै कसरी टेक्न सकिन्छ भन्ने कुरा त तपाईँहरूले हो नि त गर्ने होइन? एकदम एकदम, त्यसमा त विवादै भएन। हामीहरूलाई ब्युरोक्र्याट्स भन्छ र टेक्नोक्र्याट्स पनि भन्छ। त्यो टेक्नोलोजी बुझेको हुनाले, टेक्निक बुझेको हुनाले हामी कतिपय अवस्थामा टेक्नोक्र्याट हौँ र ब्युरोक्र्याट त हाम्रो शुभ नाम नै ब्युरोक्र्याट हो। त्यस कारणले हामीले गर्ने भनेको नेतृत्वलाई, उहाँले दिएको कार्यक्रमलाई, उहाँले ल्याएको भिजनलाई इम्प्लिमेन्ट गर्ने र विधि पद्धति अनुसार गर्ने। यो हुँदैन भने इमान्दारपूर्वक होइन, सम्मानपूर्वक नो भन्नुपर्छ, फेरि पनि नो भन्नुपर्छ र हुन्छ भने बोल्नै पर्दैन, हस् भन्ने गर्ने। त्यो हुनाले एउटा कस्तो छ भन्दाखेरि हामी चाहिँ नै अलिकति बढी कहीँ कतै यस्तो पनि देखिन्छ, जस्तो आफ्नो क्षेत्राधिकार, आफ्नो धर्म, कर्तव्य, अघि मैले भने आफ्नो धर्म छोडेर, माने कर्तव्य छोडेर अर्काको धर्ममा इन्भिजन भयो भने चाहिँ पाप हुन्छ। त्यस कारणले त्यसो चाहिँ गर्नु हुँदैन। र म एउटा कर्मचारीको हैसियतले जुन पार्लियामेन्टले पास गरेर ल्याएको दिएको कार्यक्रम छ, त्यसलाई मेरो फुल इफोर्ट लगाएर, फुलेस्ट इफोर्टमा त्यो चाहिँ कार्यान्वयन गर्न सक्छु, गर्नुपर्छ। र अर्को सँगसँगै के हो, अघि यहाँले जोडेको कुरा एकदम त्यो गहिरो कुरा जोड्नु भएको छ। त्यो के हो भन्दाखेरि समाज विकास गर्ने एउटा मान्छेले समाज विकास हुँदैन, तर एउटै मान्छेले समाजको विकास हुन्छ, रूपान्तरण हुन्छ। यसो किन हुन्छ भने मैले संसार परिवर्तन गर्छु, धरती परिवर्तन गर्छु, अथवा म लुम्बिनी प्रदेशको आन्तरिक मामलाको सचिव, मैले लुम्बिनी प्रदेशलाई त झ्याप्पै सुधारिहाल्छु भने म फटाएँ। तर के चाहिँ गर्न सक्छु त, वाट क्यान आई डु भन्दा मैले गर्न सक्ने भनेको मेरो मन्त्रालयमा, मेरो क्षेत्राधिकारमा मभन्दा तलको मेरो कर्मचारीहरू, मेरो जुरिडिक्सन छ नि क्षेत्राधिकार, मैले गर्वसाथ म फटाइ गर्दिनँ। मभन्दा तलकोले मेरो क्षेत्राधिकारभित्रकोमा पनि विसङ्गति हुन दिन्न भनेर चाहिँ मैले कमिटमेन्ट पनि गर्न सक्छु, त्यति काम चाहिँ गर्न सक्छु। अब मैले त्यति काम गरेँ, हजुरले पनि त्यही काम गर्नुभयो। मेरो मिडियाको म एज अ म्यानेजर म पनि फटाइ गर्दिनँ, मेरो अधीनस्थले गर्यो भने पनि गर्न दिन्न भन्नुभयो भने अनि त यो फर्मुलाले त सबै सुधार भयो नि। त्यस कारणले समाज सुधार व्यक्तिबाटै हुन्छ, एकजनाबाटै हुन्छ, तर एक्लैले होइन। म जान्दछु, कन्फिडेन्ट हो, म मात्रै जान्दछु, आडम्बर। अब यहाँ प्रश्न प्रदेश सरकारको कुरा। हजुर, प्रदेश सरकारमा हुँदै गर्दा त तपाईँको चाहना र तपाईँको इच्छा शक्ति, तपाईँको अलिकति के आडमपन भन्छ, घमण्डपन भन्छ, त्यो लगाउनु भयो भने त प्रदेश सरकारलाई त सञ्चार मैत्री बनाउनलाई कुनै ठुलो कुरो छैन, तपाईँले चाहनुभयो भने होइन। यस्तो छ, अहिले क्षेत्राधिकार भन्दा पनि म लाग्छु भन्ने हो नि त पहिला त।
त्यो होइन बुझेँ। त्यो कस्तो हुन्छ भनेदेखि दुईवटा पाटो हुन्छ। एउटा आजको सरकार भनेको देख्नलाई आज यो देशभरि हिजो एउटा एकात्मक सरकार थियो, श्री 5 को सरकार। अहिले यो राज्य नेपाल भन्ने राज्यमा 761वटा राज्य सरकार छन्। 761वटा। एउटा सङ्घीय सरकार, 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार गरिकन 761वटा सरकार भएको मुलुक हो अहिले। र अझ योभन्दा पनि विशेष बुझ्नै पर्ने कुरा त के छ भन्दाखेरि मल्टिपल गभर्मेन्टको युग हो आज, बहु सरकारको युग हो। मिडिया आफैमा सरकार हो। सरकारको माने त्यहाँ चाहिँ नै राज्य के अरे न्यायपालिका, व्यवस्थापिका, वाटेभर त्यतापट्टि होइन। तपाईँको गभर्मेन्ट त गभर्न त हुन्छ त्यहाँ, गभर्नेन्स त हुन्छ त्यहाँ। सुशासन मिडियालाई चाहिँदैन, सुशासन सहकारीलाई चाहिँदैन, सुशासन गैर सरकारी संस्थालाई चाहिँदैन, चाहिन्छ नि। त्यसैले आजको युग भनेको मल्टिपल गभर्मेन्टको युग हो। त्यसैले त्यो कुरालाई हाम्रो संविधानले आत्मसात गरेको छ हैन। त्यसकारणले मिडिया आफैमा पनि सरकार हो। सरकारको पार्टनर त हुँदै हो, स्टेक होल्डर त हुँदै हो सरकारवाला त, र आफैमा पनि गभर्न गर्छ उसले। उसको पनि क्षेत्राधिकार हुन्छ, त्यहाँ गभर्नेन्स हुन्छ। त्यसैले हर कुनै पनि अवयवले, हर कुनै पनि इन्टिटीले म राम्रो गभर्न गर्छु, गभर्नेन्स दिन्छु भनेर लाग्यो भने सुधार सजिलो छ, केही पनि गाह्रो छैन। के चाहिँ गाह्रो छ भने त्यो पनि भएन, ऊ पनि भएन भनेर चाहिँ सबैतिर गर्न थाल्छु भन्यो भनेदेखि चाहिँ त्यो इम्पोसिबल हुन्छ, त्यो फटा हुन्छ, त्यो पागलै भइहाल्छ। तर म चाहिँ ठिक काम गर्छु, वाट आई डु गुड थिङ, यति मात्रै गऱ्यो भने टेन्सन पनि भएन, सजिलो पनि भयो, तनाव पनि भएन। अर्कोले के गर्छ उसको समस्या हो, म चाहिँ ठिक गर्नु सकिएको। यहाँ हामीले सञ्चारको विषयमा नै कुरा गरिरहेका छौँ। त्यति बेला विशेष गरेर सञ्चार क्षेत्र चाहिँ प्रदेश सरकारसित राम्रो मितव्ययी बनाउनको लागि केही भिजन ल्याउनु भएको छ, केही योजना छ? एकदमै छ। यो कस्तो छ भने एक त छ यहाँ अलरेडी छ। जस्तो मेरो अनुभवमा अब त्यत्रो धेरै अनुभवी त होइन म, तैपनि सरकार सञ्चालनको सन्दर्भमा जस्तो सङ्घीय मन्त्रालयहरूमा विभिन्न उसमा बसेर मैले काम गर्दाखेरि लुम्बिनी प्रदेशमा मेरो अनुभूति भनेको असाध्यै पोजिटिभ देखेको छु। एउटा यो प्रदेश आफैमा सचेत प्रदेश हो। अझ हामी कर्मचारीको सन्दर्भमा त यो प्रदेश त कर्मचारीको आत्मनिर्भर मात्रै होइन, यहाँबाट अन्त सप्लाई गर्ने त्यो प्रदेश पनि हो यो। र सचेतनाको लेभल माथि छ। त्यो सचेतना भनेको सभ्यतासँग जोडिन्छ, सभ्यतासँग मिडियाका व्यवहारहरू जोडिन्छन्। त्यस कारणले मैले हेर्दा एक त मैले जे देखेँ गलत देखेँ कि मेरो नाङ्गो आँखाले देखेको, अब काठमाडौँमा स्वाभाविकले उपत्यकामा बढी सञ्चारकर्मीहरूको बढी चहलपहल होला, फङ्सनरिज पनि बढी होला। तर त्यसभन्दा पछाडि त मलाई त यही लुम्बिनी प्रदेश, बुटौल, सेरोफेरो यहीँ चाहिँ बढी मिडियाहरूको चहलपहल पनि गतिविधि पनि यहाँ बढी छ जस्तो पनि लाग्यो। र प्रदेश सरकारसँगको सहकार्यको सन्दर्भमा धेरै कार्यक्रमहरू हामीले रेगुलर चाहिँ मिडियाबाट, टेलिभिजनबाट, रेडियोबाट रेगुलर हाम्रा गतिविधिहरू ब्रोडकास्ट हुन्छन्। त्यो उहाँहरूसँग सम्झौता गरेर नै गरिएको छ। त्यो बाहेकका जस्तो मिडिया कभरेजको कुराहरू अथवा मिडियाले लिएका बाटाहरू, उसले देखाएका पोजिटिभ कुराहरू यो हेर्दाखेरि हामी मिडियासँग पूर्ण रूपले सहकार्य गरेका छौँ र भोलिका दिनमा पनि यो सहकार्यको क्रमलाई हामी निरन्तरता दिन्छौँ र अझ प्रेमपूर्वक चाहिँ हामी यसलाई चाहिँ नै निरन्तरता दिन्छौँ। जस्तो दर्शक पनि धेरैजनाले संहिता कार्यान्वयनको पक्ष भनेको संविधानले दिएका कुराहरूलाई कार्यान्वयन गर्ने अथवा त्यसलाई चाहिँ संस्थागत गर्ने भन्ने हो। त्यही विषयमा रहेर प्रदेश सरकार अथवा लुम्बिनी सरकारले पनि यहाँ सञ्चार क्षेत्रमा रहेर साझा टेलिभिजन चाहिँ जुन दर्ता हुन सफल भयो, हामी धेरै लामो प्रयास 8 महिनाको कर्मचारीको रात खट्नु भएको छ। मन्त्रीज्यूले धेरै सहयोग गर्नुभएको छ र यो टेलिभिजन खोल्नुको एउटै राज के हो भन्दा कर्मचारीको हिम्मत, साहस र उहाँहरूले दिएको प्रयत्न नै हो, जसले गर्दा चाहिँ आज हामी यहाँ सफल भएका छौँ। र यो सफल हुँदै गर्दाखेरि यसका संरक्षण, विकास, किन प्रदेशको बजेट त प्रदेशकै हो, यस्ता सङ्घ संस्थाहरू जस्तो टेलिभिजन होइन, टेलिभिजन मात्रै होइन, टेलिभिजन सहकारी
अन्य चाहिँ क्लबहरू त्यसलाई संरक्षण प्रवर्धन गर्नको लागि तपाईँको जिम्मेवारी अथवा तपाईँका कार्यविधिहरू कस्तो बनाउँदै हुनुहुन्छ, के छ त्यो, के लाग्छ? यस्तो छ, अब अहिले जस्तो म अहिले तपाईँसँग अन्तर्वार्तामा छु र संयोग यो प्रदेशमा दर्ता भएको पहिलो टेलिभिजन पनि यो रहेछ। त्यसैले एक किसिमले सिम्बोलिक रूपले भन्दाखेरि यो प्रदेशको जेठो छोरो टेलिभिजन भयो यो। त्यस कारणले यो गर्वको विषय पनि हो। र अर्को कुरो, अब संरक्षणवादी सोच संरक्षणको वेबाट जानुपर्छ भन्नेमा त म कन्भिन्स छैन। त्यसरी जानु हुँदैन। संरक्षण गर्नुपर्छ, कसलाई गर्नुपर्छ भने साह्रै दुब्लो छ भने, साह्रै कमजोर छ भने, साह्रै डिप्राइभ छ भने, साह्रै मार्जिनलाइज छ भने, हैन त्यस्तो खालको साह्रै लोपोन्मुख छ, इन्डेन्जर्ड छ भने त्यसलाई चाहिँ संरक्षण गर्ने हो। अब सक्नेले चाहिँ कम्पिटिसन गर्ने हो। तपाईँ यु क्यान कम्पिट, तपाईँले कम्पिट गर्नुपर्छ। तपाईँले मात्रै होइन, मैले पनि गर्नुपर्छ, अर्को टेलिभिजनले पनि गर्नुपर्छ, सरकार संलग्न सम्बन्ध टेलिभिजनले पनि अथवा मिडियाले पनि गर्नुपर्छ। आजको युग प्रतिस्पर्धाको युग हो, अन्तर सम्बन्धको युग हो, अन्तर्निर्भरताको युग हो र कम्पिटिसनलाई भुत्तो बनाएर ब्लन्ट बनाउन खोजियो भने पाप लाग्छ। त्यसकारणले संरक्षणको अर्थ भनेको सहकार्यको रूपमा लिनुपर्छ र सहकार्यको रूपमा काम गर्नका लागि प्रदेश सरकार उदार छ, त्यसमा कन्जुस्याइ गरेको छैन। अहिले पनि हामी आजका मितिमा तपाईँसँग कुरा गर्दै गर्दा पनि मिडियासँगकै चाहिँ करिब 12-14वटा कार्यक्रम त आजका मितिमा अहिले यतिखेर पनि अहिले चलिरहेका छन्। त्यसैले हामीले भोलिका दिनमा पनि आम सञ्चारसँग सहकार्य गर्न, समन्वय गर्नलाई लजाउनु पर्ने, कन्जुस्याइ गर्नुपर्ने, लिबरल नहुनुपर्ने अवस्था छैन र त्यसरी हामी अगाडि जान्छौँ। जस्तो के भइरहेको छ भन्दाखेरि केन्द्र सरकार र जस्तो अर्थमन्त्री जगन्नाथ शर्माले पत्रकारहरूलाई त ऋणको व्यवस्था गर्ने भन्ने कुराहरू चाहिँ आइरहेको छ। भन्नुको मतलब पत्रकारहरूलाई चाहिँ तपाईँको दक्ष बनाउने, सिप्ल गराउने हैन र सक्षम बनाउने भन्ने प्रयासहरू भइरहेका छन्। यहाँदेखि पनि तालिमहरू सञ्चालन भएको चाहिँ हामीले कता कता गरिदिन्छ, पत्रकार महासङ्घसित मिलेर अभ्यास चाहिँ छ। जस्तो पत्रकारहरूलाई संरक्षण भन्दा पनि प्रबन्धन र उहाँको बौद्धिक स्तरलाई उकास्नको लागि कस्ता कार्यक्रम आउँदा राम्रो हुन्थ्यो? यस्तो छ, अब जहाँसम्म सङ्घीय सरकारको बजेट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभयो, जो समग्रमा सारमा राम्रो छ। अझ पत्रकारको सन्दर्भमा पनि केही नयाँ कार्यक्रमहरू ल्याएका छन्। तर जहाँसम्म पत्रकारलाई ऋण उपलब्ध गराउने कुरा छ, त्यो सङ्घीय कार्यक्रम हो। भोलि एउटा कुनै कार्यविधि बनाएर प्रदेशले त्यस्ता खालको कार्यक्रम लन्च गर्नुपर्छ र त्यो रिसोर्स चाहिँ आउँछ भन्यो भने हामी एकदमै रेडी छौँ, तयारी छौँ। त्यो गर्ने हाम्रो क्षमता पनि छ, बुद्धि पनि छ, तर रिसोर्स चाहिँ जोडिनु पर्यो। अब यहाँलाई प्रष्ट जानकारी के दिउँ भने प्रदेश सरकारले चाहिँ ठ्याक्कै पत्रकारहरूलाई लोन दिने सन्दर्भमा अहिले ठ्याक्क त्यस्तो सोचिहालेको चाहिँ छैन। के चाहिँ छ भने जस्तो हामीले सञ्चार ऐन अहिले पनि टेबल भएको छ, त्यहाँ समितिहरूमा छलफल भइसकेको छ, भइरहेको छ। आशा छ त्यो छिटै त्यो पास हुन्छ र त्यसलाई कार्यान्वयनमा लान्छौँ। र त्यहाँ चाहिँ नि पत्रकारको चाहिँ कोष, कल्याण कोषको परिकल्पना गरेको छ र पत्रकार कल्याण कोषका लागि अहिले बजेट यो चालु आर्थिक वर्षमा पनि थियो, मात्रै ऐन नआएको कारणले मात्रै त्यसलाई कार्यान्वयन गर्न सकिएन र सम्भवतः आउँदो आगामी आर्थिक वर्षमा पनि यो सञ्चारकर्मीको लागि कल्याण कोष चाहिँ आउँछ। र त्यो बाहेकका जस्तो क्यापासिटी डेभलपमेन्टका, क्यापासिटी बिल्डिङका धेरै कार्यक्रमहरू अहिले पनि छन्, भोलि पनि आउँछन्। त्यो बाहेक जस्तो कुनै इक्विपमेन्टहरू सहयोग गरिदिने खालका कुराहरू हैन, अनि ब्रोडकास्टिङमा चाहिँ सहकार्य गर्ने कुराहरू, प्रोडक्सनमा चाहिँ सहकार्य गर्ने कुराहरू, यो प्रकारको मोडालिटीमा अहिले पनि छ, भोलि पनि हुन्छ। र त्यो सहकार्यलाई र मिडियाको पहिलो कुरो त त्यो सञ्चारकर्मी जो बोल्दछ, जो लेख्दछ, जो हिँड्नुपर्छ, त्यो जिउँदो छ नि हो, त्यो जिउँदो मान्छेलाई बचाउनु पर्यो, होइन, उसलाई मोबिलाइज गर्नु पर्यो। उसको मुख पनि हुन्छ, पेट पनि हुन्छ, त्यसैले त्यता पनि ध्यान दिनु पर्यो, राज्यले ध्यान दिनु पर्यो नि।
त्यसैले हो त्यो चाहिँ नै त्यो पाटोमा स्वभावैले सरकार त्यो बारेमा सिरियस हुन्छ, गम्भीर हुन्छ। त्यो एउटा पाटो भयो। दोस्रो कुरो, त्यो सञ्चारकर्मीलाई पाल्ने, परिचालन गर्ने, जागिर दिने मिडिया हाउस जो हुन्छ त्यसलाई पनि बचाउनु पर्यो हैन। त्यो बचेन अर्को कर्मचारी बच्ने हो। र त्यस पछाडि चाहिँ नि पब्लिकले सही सूचना सही ढङ्गले, सही तरिकाले, सही समयमा पुर्याउने कार्यमा सरकारले फेसिलिटेट गर्छ। उन्ने पखेटा सञ्चार माध्यमकै हो, पखेटा हालिदिने होइन। तर हावा नभई त उड्दैन। हावा दिने काम चाहिँ, हावा चलाइदिने, हावा दिने काम, वातावरण बनाइदिने काम सरकारको हो। पखेटा त फेरि पनि सञ्चारकर्मीकै, सञ्चार माध्यमकै बलियो हुनुपर्छ। सञ्चारग्राम बनाउने भन्ने विषयहरू सुनिरहेको छ, के छ त्यसको विषयमा यहाँ केही छलफल भएको थाहा पाउनु भएको छ? सञ्चारग्राम बनाउने बारेमा छलफल भइरहेका छन्, अहिले पनि छलफल भएका छन्। तर अहिले ठ्याक्कै यतिखेर यही बजेटमा सञ्चारग्रामको सन्दर्भमा चाहिँ हामीले त्यसरी त्यो वेबाट कार्यान्वयनमा आइहाल्ने गरी चाहिँ सोचेका छैनौँ। तर सञ्चारग्राम बनाउने सन्दर्भमा चाहिँ काफी छलफल भएका छन्। सम्भवतः छिटै निकट भविष्यमा यसमा हामी कुनै एउटा मटेरियलाइज गर्ने सन्दर्भमा जान्छौँ। जस्तो कि यो हामी मिडियाकर्मीहरूको धेरैको छलफल हुने गर्छ, धेरै ठाउँमा बस्ने गर्छौँ, धेरै कुरा टेबल हुन्छ, चिया खाने गफ पनि हुन्छ। दोहोरो सुविधा लिएको पनि देखिन्छ प्रदेश सरकारबाट, सङ्घीय होइन बाट पनि दोहोरो सुविधा ल्याउने। कतिले फेरि प्रदेशमा हुँदाखेरि घाटा भयो, सङ्घको चाहिँ पाइएन, हामीले प्रदेशमा चाहिँ प्राथमिकतामा छैनौँ होइन, यहाँ हुँदा हामीलाई घाटा भयो, काठमाडौँ भएको भए त सङ्घको पनि पाइन्थ्यो र यहाँको पनि कार्यक्रम पाइन्थ्यो भन्ने खालको त्यो खालको सन्देश जान थालेको छ। यसले साँच्चै सञ्चार मैत्री बनाउन सक्छ? मलाई चाहिँ त्यस्तो लाग्दैन। एउटा के चाहिँ होइन भने अघि पनि मैले जोडेर यो आम मान्छेमा, आम पब्लिकमा जानै पर्ने, सबैले बुझ्नुपर्ने, मैले, हजुरले, अर्कोले बुझ्नुपर्ने भनेको यो मुलुकमा सरकार चाहिँ 761वटा हुन्, राज्य चाहिँ एउटा हो। त्यसैले यहाँ यो राज्यभित्र रहेका मान्छेहरूको भूमिकाको हिसाबले स्थानीय सरकारमा रहेकाको एउटा होला। त्यसो त स्थानीय सरकारले पनि सञ्चारको प्रवर्धनको लागि, सञ्चारसँगको सहकार्यको लागि बजेट व्यवस्था गरेको हुन्छ, प्रदेशले पनि हुन्छ, सङ्घले पनि हुन्छ, अर्को आइएनजिओले पनि होला, एनजिओले पनि होला। तपाईँ आफ्ना पनि कतिपय चाहिँ नि आफ्नो पनि त प्रोडक्सन छ, तपाईँ आफू पनि त केही पनि नगर्ने चुप लागेर अर्काले दिन्छ कि खाने त होइन नि त। सञ्चार माध्यम मिडिया भनेको त आफू कमाइ गर्ने पनि त हो नि, उनको कमाइ छैन र? पक्कै छ नि। यो त एडिसनल अलिकति थप चाहिँ एउटा ग्रिजिङ गर्ने, अलिकति थप भ्यालुएट गर्ने कुरो न हो सरकारहरूले गर्ने भनेको त। सञ्चारकर्मी, सञ्चार माध्यम चाहिँ चुप लागेर हात बाँधेर बस्ने अनि उसले दिएको केही दिन्छ र अनि कार्यक्रम चलाउने भन्ने त होइन नि, डेफिनेटली होइन। त्यो त जस्ट हामीले सानो भ्यालुएट गरेको। हामी पनि वी आर इन सेम फ्यामिली, एउटै परिवारमा छौँ। मिडियालाई डिटेच गरेर मिडिया बाहिर गएर पनि कुनै पनि काम सम्भावना छैन। इभन गणतन्त्र ल्याउने कुरामा जसरी मिडियाले एउटा चाहिँ साँच्चीकै अग्रणी भूमिका हाल्यो, त्यो त सबैले नाङ्गो आँखाले देखाएको छ नि। त त्यसरी एउटा हिजो चाहिँ नै गणतन्त्र स्थापनाको सन्दर्भमा ठुलो भूमिका खेल्ने, कुर्बानी गर्ने एउटा क्षेत्र, अहिले त्यसलाई चाहिँ नै त्यही अनुरूपले चाहिँ सहकार्य गर्नु पर्यो नि, उसलाई जोगाउनु पर्यो, सँगै जानु पर्यो, हिँड्नु पर्यो। त्यो उपलब्धि भएर मात्रै हुँदैन। अलदस्य कथम प्राप्ति लब्धम केन विवर्धित विवर्तम पालिते केन पाल्यते प्रणय कथम भन्छ क्या। उपलब्धि हुनु एउटा कुरा हो, उपलब्धि भएपछि त्यसलाई प्रमोट गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, प्रवर्धित भएपछि विकास गर्नुपर्छ, विकास भएपछि रिटेन गर्नुपर्छ क्या, रिटेन गर्नुपर्छ, चलाउनुपर्छ, टिकाउनुपर्छ। त्यस कारणले अहिले भनेको प्रेमपूर्वक टिकाउने, प्रेमपूर्वक चलाउने, प्रेमपूर्वक सहकार्य गर्ने युग हो, समय हो। त्यस कारणले मिडियालाई डिटेच गराएर न प्रदेश सरकारले सक्छ न त सङ्घीय सरकारले सक्छ। किनभने यो त फोर्थ स्टेट भन्छ नि मिडियालाई त, है फोर्थ स्टेट भन्छ। राज्यको चौथो अङ्ग हो यो, सरकारको अङ्ग होइन, राज्यको चाहिँ अङ्ग, स्टेटको हो। त्यस कारणले मिडियाको सन्दर्भमा फेरि मिडिया विभाजित हुनु जरुरी छैन। विभाजित मिडिया भयो भने त्यो अर्को दुर्भाग्य हो, हैन।
त्यो मिडिया भनेको त जे हुन्छ त्यही देख्छ, जे देख्छ त्यही लेख्छ, यसो गर्ने न हो। त्यसैले त्यहीँनिर विभाजित भयो भने चाहिँ दुर्भाग्य हुन्छ। त्यसो नहोस् भने र म एउटा रेगुलेटरी बडीको मन्त्रालयको सचिवको हैसियतले विचार फरक हुन्छन्, तर घटना जे हुन्छ एउटा हुन्छ, सत्य हुन्छ। त्यो सत्यलाई सत्य तरिकाले देखौँ, त्यही अनुसारले भनिदिउँ। त्यही हो सुसूचित गराउने र न्याय भनेको तपाईँले दिने मिडियाको न्याय भनेकै सत्य बोल्न चाहिँ छोड्नु भएन। आज गलत भयो देखियो भने पनि भोलि ठिक देखिन्छ। बजेट अब लास्ट एकदम अन्तिममा छ, कति जतिको बजेट बन्छ र यसले चाहिँ यो बजेटले सञ्चार माध्यमलाई कतिको फाइदा गर्छ तपाईँको कार्यकालमा? अब यो यस्तो छ, एउटा नेपाली उखान भन्थे गाउँतिर, मैले सुनिरहेको थिएँ के अरे 1 रुपियाँ धन छ घोडा किन्न मन छ भनेर बुढापाकाले भने सुनेको थियो। बजेटको चाहिँ साह्रै थोरै सिलिङ छ हाम्रो। अब यो प्रदेशको आफ्नै कमाई साह्रै थोरै छ। हुन त अहिले हामी प्रारम्भमा छौँ, कतिपय क्षेत्रहरूबाट इन्कम जेनेरेट गर्ने कुराहरू, रिभेन्यू जेनेरेट गर्ने कुराहरू गर्न सकिएको छैन। त्यसले गर्दाखेरि अलमोस्ट सङ्घीय सरकारले दिने पैसामा भर पर्नु परेको छ। इमान्दारपूर्वक भन्दाखेरि हाम्रो आफ्नो कमाई थोरै छ, त्यसले गर्दाखेरि हाम्रो सिलिङ कम छ हैन। सिलिङ कम भनेको छत न हो सिलिङ भनेको हैन, कि सिलिङ फोड्नु पर्यो हैन, सिलिङ फोडेपछि घर रहेन। त्यस कारणले त्यो सिलिङभित्र रहेर पनि त्यसलाई एउटा अधिकतम उपयोग गर्ने गरी अब मैले त एउटा कर्मचारीको टेक्नोक्रेटको हिसाबले प्रस्तुत गर्ने कुरा, देखाउने कुरा हो, जसमा चाहिँ नि अब आखिर भोलि पास गर्ने भनेको त पार्लियामेन्टले हो र यो मन्त्रालयको पनि नेतृत्व त मन्त्रीबाट हुन्छ, राजनीतिक तहबाट हुन्छ। र मैले इमान्दारपूर्वक मैले देखेका, भोगेका अथवा यहाँहरूले जस्तो विभिन्न उसबाट माग भइआएका कुराहरूलाई यो ऱ्यासनल छ हैन, यसलाई विवेकपूर्ण ढङ्गले विनियोजन गर्नुपर्छ भन्ने हिसाबले मैले सबमिट गरिदिने काम हो। त्यो भइरहेको छ। हामी अहिले अन्तिम चरणमा छौँ बजेट बनाउनेमा। सम्भवतः आजै अब नीति कार्यक्रम आउने कुरो छ र त्यही नीति कार्यक्रमलाई समेत आधार मानेर बजेट आउँछ र बजेट जुन आउँछ ठिक आउँछ। यसकारण ठिक आउँछ कि त्यो यही प्रदेशमा यहीँको सञ्चार माध्यम सञ्चारकर्मीहरूसँग सहकार्य गर्ने नै पर्सपेक्टिभबाट बजेट आउँछ। र एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, यो म फेरि सबैलाई भन्छु, साह्रै महत्त्वपूर्ण कुरा, बजेट राख्ने बेलामा चाहिँ 1,50,000 राख्न पनि एकदम पाखुरा सुर्की हुने, टेबुल ठोक्ने इत्यादि गर्ने हुन्छ। बजेट राखेपछि सकियो। कार्यान्वयनको कुरामा तपाईँको आज हेर्ने हो भनेदेखि ल हाम्रो मन्त्रालयको त्यत्रो धेरै बिजनेस भएको, धेरै काम भएको पनि होइन हैन, तर तैपनि आज पनि हाम्रा 15-17वटा कार्यक्रम अहिले चलिरहेका छन्। साउनदेखि दिनमा 15-17वटा कार्यक्रम चलेको थियो भने कति दिन लाग्थ्यो होला हाम्रा कार्यक्रम सम्पन्न? यो कथा सबै मन्त्रालयको हो। त्यसैले भन्नुको मतलब असार मसान्तमा हैन सिद्धाउने तरिकाले आज दिनमा एक दिनमा 4-6वटा मिटिङ हुन्छन्, इत्यादि हुन्छन् है, तालिम हुन्छन्, अर्को कार्यक्रम हुन्छन्, भ्याइ नभ्याइ हुन्छ। यसो किन गर्ने? यो कहिले गर्नुपर्छ भने म एकदम अनुभवको आधारमा सबै यो तपाईँ यो टेलिभिजन हेर्नुभएका सुन्नुभएका सबैलाई म विनम्र अनुरोध गर्छु, हामी कार्यान्वयन गर्ने पक्षलाई पनि र अरू तपाईँ स्टेक होल्डरहरूलाई पनि। त्यो के हो भने हुने मती लिने हो, राम्रो गति लिने हो भने यो काम साउनबाट सुरु गर्नुपर्छ। जहिले हामीलाई बजेट कार्यान्वयन गर्ने अख्तियारी आउँछ, अहिले अख्तियारी तुरुन्त आउँछ, केही त्यसमा गाह्रो छैन। आएको भोलिपल्टबाट काम सुरु गरौँ न। अनि एकैचोटि असारमा आएर हैन, जेठमा अन्तिममा आएर असारमा आएर अनि अतालिने, त्यस पछाडि अनि धेरै बजेट फ्रिज हुने। यो मन्त्रालयको प्रगति मेरो विचारमा 60% भन्दा बाँचतिर भौतिक प्रगति हुँदैन, यही वर्ष पनि हुँदैन। औसत सबै मन्त्रालयहरूको यस्तै छ। यसो किन हुन्छ? यस कारण हुन्छ कि हामी अकर्मण्य भयौँ। सुरुमा चुप लागेर बस्ने, अनि त्यस पछाडि अन्तिममा आएर अतालिने बित्तिकै
कार्यक्रमको क्वालिटीमा कम्प्रोमाइज गर्नुपर्ने बाध्यता हुन्छ। त्यस कारणले त्यसो नगरौँ, यसो गरौँ, आउँदो आर्थिक वर्षबाट कम्तीमा म मेरो मन्त्रालयमा अहिले कमिटमेन्ट गर्छु, तपाईँको सञ्चार माध्यमबाट कमिटमेन्ट गर्छु, गर्न सकिने, गर्नुहुने, गर्नुपर्ने कार्यक्रम जो मलाई अख्तियारी आएको छ ती साँच्चीकै समयमा बडो रिल्याक्सपूर्ण सम्पन्न हुन्छन् है। र सबैबाट यसो चाहिँ गरौँ। यति मात्रै गरियो भने यो बडो अचम्मै हुन्छ। तपाईँको सुरुमा बजेट राख्नलाई एकदम तछाड मछाड हुन्छ, पछि बजेट आयो कार्यान्वयनमा छैन। कार्यान्वयनमा नआउनु भनेको बजेट नआए भइहाल्यो नि। त्यसैले जो कार्यान्वयनमा हुँदैन त्यो बरु नआउनु राम्रो, आइसकेपछि चाहिँ कार्यान्वयन सम्पन्न गर्नुपर्छ। दर्शकबिन, हामीले यो कार्यक्रमको लगभग अन्त्यमा छौँ। भन्नु नै पर्ने त्यस्तो केही छ भने म त्यति पनि फेरि के एउटै कुरा मात्रै के भन्छु भने सकिन्छ भने कसैले पनि, मैले, तपाईँले, अर्काले, नेताज्यूले, आम मान्छेले, अथोरिटीले यो यथा चिन्तु तथा बाँचो तथा कुरु भन्छ। सबभन्दा असल मान्छे को हो भन्दा जे सोच्दछ त्यही बोल्दछ, जे बोल्दछ त्यही गर्दछ भने त्यो मान्छे असल भनेर यो चाहिँ भगवान् श्रीकृष्णले गीतामा भनेको छ। र कम्तीमा सकिन्छ भनेदेखि त्यो सोच्ने, बोल्ने र गर्नेको बिचमा कमभन्दा कम खाडल बनाऊ। यति गरौँ, म पनि यही गरौँ, हजुर पनि यही गरौँ, सबैले यति बाटो मात्रै अपनायौँ भने हाम्रो व्यवहारमा खाडल कम हुँदै गयो भने सुधार आफै हुन्छ। दर्शकबिन, यति बेला हामी आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय सचिव कोमल प्रसाद धमलाज्यूसित थियौँ र यति बेला हामीले सञ्चारको विषयमा रहेर धेरै यो ठ्याक्कै हामी कानुन या प्रश्न र जवाबको विषयमा थिएनौँ। हामी बौद्धिकतासित सञ्चारलाई कसरी जोड्ने, एउटा बौद्धिक व्यक्ति आएर सञ्चार अथवा कुनै पनि मन्त्रालय या संस्था चाहिँ सम्हाल्दै गर्दाखेरि त्यो समाजले, उहाँले गरेका निर्णय, उहाँले गरेका बाचा, उहाँले गरेका सिग्नेचरले त्यो समाजलाई परिवर्तन गर्छ। त्यो समाज परिवर्तन गर्दै गर्दा हामी, हाम्रा छोरा नाति पलातीहरूले समग्र एउटा चाहिँ त्यो जगत चाहिँ सक्षम, सिद्धित र साँच्चै 100 वर्ष पुग्दा पनि त्यो पालामा बुढाहरूले सही निर्णय गर्नुभएको रहेछ, आज चाहिँ यस्तो राम्रो भएको छ भनेर 100 वर्षपछि पनि त्यसको मूल्याङ्कन गर्ने खालको प्रयासको स्वरूप यो अन्तर्वार्ता गर्ने प्रयास गऱ्यौँ र सबै कुरा व्यक्तिगतदेखि लिएर संस्थागत लिएर बौद्धिकतासँग पनि जोड्ने प्रयास गरेका छौँ। र यो बस सञ्चालन गर्दै गर्दा हामी यस स्टुडियोबाट, यस ठाउँबाट तपाईँलाई एउटा कुरा पनि हामीले प्रष्ट रूपमा भन्नुपर्छ, सञ्चारले उत्तरदायित्व वहन पनि गर्छ, जवाबदायिता सिर्जना पनि गर्छ, सूचनाहरू खोज्छ पनि र त्यसको समाधानको लागि फेरि प्रश्न गर्छ। त्यो प्रश्न गर्दा दुःख चाहिँ मान्न हुन्न। जे जस्तो छ समाज अगाडि बढ्नेछ र जे जस्तो कार्यक्रम आउनेछ बजेट अहिले त्यो विषय रहेर फेरि पनि पछि हामी चर्चा गर्नेछौँ भन्दै म कार्यक्रम प्रस्तुता भुवनजी बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।